बर्दिया जिल्लाको 8वटा पालिका मध्येको एक हो बाराबर्दिया नगरपालिका। बर्दियाको कान्छो नगरपालिकाको रूपमा रहेको यस नगरपालिकाले जनप्रतिनिधिको नेतृत्व पाएपछि जनताको मनोभावना अनुसार काम गरेको छ। यस नगरपालिकाले भौतिक विकास मात्र नभएर सामाजिक विकासको लागि पनि राम्रैसँग लगानी गरेको छ। शिक्षित र स्वास्थ्य मानिसले नै देशको आर्थिक विकास गर्न सक्छ भन्ने कुरालाई नगरपालिकाले आत्मसात गर्दै शिक्षा र स्वास्थ्य क्षेत्रमा समेत पर्याप्त लगानी गरेको छ। थारू समुदायको बाहुल्यता भएको यस नगरपालिकामा स्वास्थ्य र सरसफाइको चेतना घर घरमा पुर्याउनु मुख्य चुनौती हो भने थारू जातिमा देखिएको वंशानुगत रोग सिकल सेल एनिमिया अर्को चुनौती हो। थारू जातिमा देखिएको सिकल सेल एनिमिया रोगको पहिचान र रोकथामका लागि नगरपालिकाले नगरभरिका 1 वर्षदेखि 30 वर्षसम्मका युवाहरूको रक्त परीक्षण गरी सिकल सेल पोजिटिभ र वाहक देखिएका बीच बिहेबारी रोकेर सिकल सेल एनिमिया रोकथामको प्रयास गरेको छ। नगर क्षेत्रमा स्वास्थ्य सेवामा पहुँच पुर्याउनका लागि हरेक वडामा आधारभूत स्वास्थ्य सेवा केन्द्र स्थापना गरी निशुल्क औषधि सहित सेवा प्रदान गरिरहेको छ। हाल सिकल सेल उपचार केन्द्र सहितको नगर अस्पताल निर्माणको सुरुवात गरेको छ। पछिल्लो समयमा संसारभरि नै कोरोना रोग कोभिड-19ले महामारीको रूप लिएको छ। चीनको वुहान शहरबाट सुरु भएको रोग संसारभरि फैलिरहेको छ। नेपालमा पनि यो रोगको संक्रमण बिस्तारै फैलिँदै गएको छ। कोरोनाको संक्रमण फैलिन नदिनका लागि गत चैत्र 11 गतेबाट देश लकडाउनमा छ। बाराबर्दिया नगरपालिकाले पनि लकडाउनलाई कडा बनाउँदै समुदायमा सचेतना जगाउने काम गर्यो। नाकाहरूमा हेल्थ डेस्क सुरु गर्यौँ। तत्पश्चात फिभर क्लिनिकहरू सुरु गर्यौँ हरेक स्वास्थ्य संस्थाहरूमा। त्यसपछि हामीले तेस्रो मुलुक र भारतबाट आउनेहरूको लागि नगर क्वारेन्टाइन भनेर 4वटा नगर क्वारेन्टाइनको स्थापना गर्यौँ। त्यसलाई व्यवस्थापन गर्यौँ। नगरमा सुरुमा 7 बेडको आइसोलेसन र 4 स्थानमा 52 बेडको नगर क्वारेन्टाइन बनाइएको थियो। विशेष गरी भारत लगायतका विभिन्न देशबाट आएकाहरूको लागि भनेर क्वारेन्टाइन निर्माण गरिएको थियो। उनीहरूलाई बस्नको लागि बेड र दिनमा 2 पटक नास्ता र खानाको व्यवस्था गरिएको थियो। कोरोना संक्रमणबाट बच्नका लागि नगरपालिकाले समुदायलाई कोरोना भाइरसको बारेमा जानकारी दिनु थियो। कोरोना रोगबाट कसरी बच्न सकिन्छ भन्ने बारेमा नगरवासीलाई सिकाउनका लागि हरेक घर र टोलमा जनप्रतिनिधिहरू खटाइयो। मास्क, साबुन र सेनिटाइजर लिएर नगरपालिकाको तर्फबाट वडा सदस्यहरू नगर क्षेत्रका हरेक घर घरमा पुगे। जनतामा यो संक्रमण फैलिन नदिनका लागि हामी जनचेतना अभियान चलायौँ। त्यसको साथमा हामीले गाउँ बस्तीहरूमा नगरपालिकाले नै उत्पादन गरी मास्क पुर्याउने र उहाँहरूमा एक खालको संक्रमण फैलिन नदिनका लागि अपनाउने सतर्कताको विषयमा हामीले शिक्षाहरू दिने अभियान पनि चलायौँ। पहिलो चरणको सचेतनामूलक कार्यक्रम सकिएपछि नगरपालिकाले ज्याला मजदुरी गर्ने र लकडाउनका कारण घरमा चुलो समेत नबल्ने अवस्था भएका घर परिवारलाई राहत वितरण गरेको छ। चुलो नबल्ने अवस्थाका जुनसुकै समुदायका परिवारमा नगरपालिकाको गाडी खाद्यान्न लिएर पुग्ने गरेको छ। तथ्याङ्क सङ्कलन गऱ्यौँ र तथ्याङ्क सङ्कलनमा राजनीतिक दल र जनप्रतिनिधिहरू मिलेर पहिला प्रत्येक घरको घरधुरीमा जस्तै कसको घरमा चुलो नबल्ने अवस्था छ त त्यो अवस्था हेरेर राहत वितरणको सुरुवात गऱ्यौँ र राहत वितरणमा अहिलेसम्म अब हामीले 2000 घरधुरीमा राहत वितरण गरेका छौँ। अहिलेसम्म कुनै व्यक्तिहरूको त्यस्तो समस्या छ कि घरमा आगै नबल्ने अवस्था छ, साँझ बिहान खानै नमिल्ने अवस्था छ भने त्यस्तो हाम्रो क्वारेन्टाइनभित्र बसेका पनि थिए। उहाँहरूको घरैमा चामल पुर्याउने अवस्था हामीले सिर्जना बनायौँ।
चैत्र 11 गतेदेखिको लकडाउन वैशाख 3 गतेदेखि लामो समयको लागि थपिएपछि देशका विभिन्न स्थानबाट जिल्लामा फर्कने क्रम तीव्र रूपमा बढ्न थाल्यो। असुरक्षित तरिकाले यात्रा गरी नगर क्षेत्रमा नगरवासी फर्कन थालेपछि संक्रमण फैलने जोखिम झनै बढ्यो। हरेक गाउँबाट जिल्लाभन्दा बाहिरबाट आएकालाई क्वारेन्टाइनमा राख्नुपर्ने माग आएपछि नगरपालिकाले सबैलाई क्वारेन्टाइनमा राख्ने निर्णय गर्यो। जिल्लाका अरू नगरपालिकाले होम क्वारेन्टाइनमा भन्दै घर पठाउँदा पार्वतीय नगरपालिकाले भने सामुदायिक क्वारेन्टाइनको अवधारणा अघि सार्यो। जिल्लाबाट घर फर्किने क्रम चलेपछि ठुलो सङ्ख्याको मजदुरहरू आइसकेपछि उहाँहरूलाई व्यवस्थापन गर्नका लागि हामीले सामुदायिक क्वारेन्टाइनको अवधारणाको विकास गऱ्यौँ। समुदायले नै आफ्नो समुदायको मान्छे बाहिरबाट फर्केर आयो भने उसलाई सामुदायिक विद्यालय वा सामुदायिक भवनमा राखी त्यसको व्यवस्थापन गरी समुदाय र बाहिरबाट आएको व्यक्तिको बिचमा घुलमिल हुन नदिनका लागि व्यवस्थापन हामीले सामुदायिक क्वारेन्टाइनको गऱ्यौँ। यसले अत्यन्त राम्रो सन्देश पनि दियो, समुदाय पनि सुरक्षित महसुस गर्यो र घर फर्केका व्यक्तिहरू पनि आरडिटी परीक्षण गरेर घर जान पाउँदा उहाँहरू पनि सुरक्षित महसुस गर्नुभयो। यो गरिरहँदा हाम्रो पुरै नगर नै अहिले सुरक्षित महसुस गरेको छ। यसमा हामी गर्व गर्दछौँ र जनताहरू पनि, गाउँका वर्गहरू पनि, समुदाय पनि आफ्नो सुरक्षाको लागि आफै सक्रिय भएर गाउँका अगुवा वर्गहरू जसरी सामुदायिक क्वारेन्टाइनको व्यवस्थापन सञ्चालन गर्नुभयो नगरको नेतृत्वमा, उहाँहरू पनि निकै खुसी हुनुभएको छ। त्यसकारणले सामुदायिक क्वारेन्टाइनले वास्तवमा समुदायलाई जागरुक बनायो, समुदायलाई सुरक्षित बनायो, समुदायमा सक्रियता ल्यायो र सङ्क्रमण रोक्नका लागि समुदाय आफै प्रतिबद्ध रह्यो। नगरपालिकालाई सामुदायिक क्वारेन्टाइन सञ्चालनले व्यवस्थापनमा सहजता भएको छ। करिब 1500 जनालाई 15 दिनसम्म क्वारेन्टाइनमा राख्दा आर्थिक भारका साथै व्यवस्थापनमा धेरै समस्या देखा पर्ने थियो। क्वारेन्टाइनमा करिब 1500 मान्छेहरूलाई चाहिँ व्यवस्थापन गरेको अवस्था हो र हामीले चाहिँ तपाईँको यदि सामुदायिक क्वारेन्टाइन व्यवस्थापन नगरेको भए त्यो हामीले चाहिँ ठुलो रूपमा चाहिँ तपाईँको चाहिँ बजेट खर्च हुन्थ्यो। जस्तो कि जुन हाराहारीमा हाम्रो चाहिँ तपाईँको चाहिँ रकम चाहिँ बचत भएको छ नगरपालिकाले जुन चाहिँ सामुदायिक क्वारेन्टाइनको अवधारणा अगाडि सारेको, त्यसबाट हामीसँग थोरै आम्दानीका बावजुद प्रतिकूल समय थियो। त्यो प्रतिकूल समयलाई हामीले चाहिँ रचनात्मक ढङ्गले चाहिँ सोचियो र सोही अनुसार सामुदायिक क्वारेन्टाइन व्यवस्थापन गरियो र सामुदायिक क्वारेन्टाइनमा प्रायःजसो आफ्नै घरको परिवारले आफ्नै घरबाट चाहिँ ताजा खानेकुराहरू पकाएर ल्याए, खुवाए होइन। यो पनि तपाईँको पोजिटिभ पक्ष छ, किनकि तपाईँको चाहिँ सामुदायिक क्वारेन्टाइनमा पनि मेस चलाएको भए कहीँ भात मिठो हुन्थेन, कहीँ नुन पुग्थेन होइन, कहीँ चाहिँ तपाईँको दाल पातलो हुन्थ्यो, अर्थात् कहीँ चटनी पुग्थेन, अर्थात् केही पुग्थेन, ठुलो गुनासो प्राप्त हुन्थ्यो। आर्थिक र व्यवस्थापकीय हिसाबले सामुदायिक क्वारेन्टाइन जति सहज भए पनि समुदायलाई बुझाउनका लागि भने ठुलो चुनौती देखा पर्यो। तर पनि सामुदायिक क्वारेन्टाइनको अवधारणालाई नगरपालिकाले स्थापित गराएरै छाड्यो। जो भित्र बसेथे उहाँहरूले त्यसको विरोध गरेनन्। भित्र बसेकाले असाध्यै यो हाम्रै लागि हो, यो भनेको यो रोगलाई रोक्नको लागि रोग लाग्नुभन्दा रोग नलाग्नु नै बेस हो भनेर हामीले उहाँहरूसँग कुरा गरेका थियौँ। प्रत्येक क्वारेन्टाइनभित्र गएर मैले उहाँहरूसँग हाम्रो स्वास्थ्य शाखाको एकजना, शिक्षा शाखाको सर अनि म लगायतका टिम गएर प्रत्येक दिन एकपटक साँझ एउटा न एउटा क्वारेन्टाइनभित्र बिहान गएर उहाँहरूलाई एउटा ओरिएन्टेसन जस्तो गऱ्यौँ। यो भनेको यस्तो हो भन्ने कुरा गरिसकेपछि उहाँहरूले हाम्रो लागि ढुकचुक हुँदैन, हामी स्वस्थ छौँ र त्यो हिसाबबाट चेक हुन्छ र त्यसरी जान्छ भन्नेमै खुसी छौँ भन्ने कुरा उहाँहरूले गर्नुभयो त्यो कुराबाट। तर बाह्य शक्तिले, बाह्य जुन तत्त्वहरू छ उसले अलिकता भरम फैलाइदिएको अवस्था थियो त्यति बेला। अब नगर क्वारेन्टाइनभित्र उहाँहरूले यस्तो व्यवस्था गर्नुभएको छ र बाहिर सामुदायिक क्वारेन्टाइनभित्र यस्तो व्यवस्था गर्नुभएको छ भन्ने कुरा जो गरिदिनु भएको थियो विभेद हो भनेर, त्यो विभेद होइन। जाँदाखेरि उहाँहरूले जब हामीले आरडिटी चेक गराएर बिदाई गर्दाखेरि उहाँहरूसँगको कुरा पनि हामीले सबैसँग यसो एक दुईजनासँग लिँदाखेरि उहाँहरूले खुसीकै महसुस गर्नुभएको थियो। त्यो हो र विभेद गर्ने हाम्रो दायित्व र
कर्तव्य पनि होइन, हामीले गर्न खोजेको, सबैले सम्मान गर्न खोजेको, तर आर्थिक आय स्रोतले धान्न नसकेको कारणले मात्रै हामीले सामुदायिक क्वारेन्टाइनभित्र राख्ने व्यवस्था गर्छौँ। नगरपालिकाले ल्याएको सामुदायिक क्वारेन्टाइन प्रति विभिन्न क्षेत्रबाट सकारात्मक र नकारात्मक प्रतिक्रिया आएका छन्। तर पनि नगरपालिकाले सङ्क्रमणको सम्भावित जोखिमबाट जोगाउन सफल भएको छ भने क्वारेन्टाइनमा बसेकाहरू पनि सुरक्षित महसुस गरेका छन्। सुरक्षित नै महसुस भइरहेछ। बाहिरदेखि आइयो, उता आएर पनि अब घरतिर गइयो छैन होइन, कपडा लत्ताहरू चाहिँ जति ल्याइयो सब त्यसले राखेँ, घरबाट खाना आइरहेछ। राम्रो छ यहाँ। अब नगरपालिकाले जो गर्नुपर्ने गरेको छ। अब एउटा खाना भन्ने कुरो त आफ्नो आफ्नो उसमा नगरपालिकामा होला, त्यो कुनै सहयोग गरेको होला, संस्थाहरूले गरेको होला, त्यो आफ्नो ठाउँमा छ। नगरपालिकामा त जनसङ्ख्या छ, भोलि झगडा गरेर राख्नु पनि पर्यो। भोलि हामी मात्र होइन, अरू पनि क्वारेन्टाइनमा आउने अवस्था हुन्छ, बिरामी हुने अवस्था हुन्छ। त्यसको लागि वात्ता एकैचोटि खर्च गर्दा नगरपालिकालाई पनि अप्ठ्यारो पर्छ। त्यो हुन त नगरपालिकाको सम्पत्ति नै हाम्रो करको सम्पत्ति हो, त्यस कारणले त्यसलाई पनि जगेर्ना गर्नुपर्छ। भोलि आउने अरू क्वारेन्टाइनमा बस्ने मान्छेहरूलाई पनि त त्यो चाहियो। एकैचोटि वात्तै खर्च गरेर पनि भोलि समस्या पर्छ। बजेट त अब छुट्याएको पनि हुनसक्छ, त्यो बजेट एकैचोटि खर्च गर्दा पनि भोलि हामीलाई नै गाह्रो पर्छ भन्ने मेरो भनाइ हो। यहाँ क्वारेन्टाइन बस्नु भनेको सबभन्दा हाम्रो छरछिमेकी अनि आफ्नो लागि पनि हो। यता छरछिमेकीमा नफैलोस्। यहाँ चाहिँ बसाइ ठिकै छ भनौँ, त्यस्तो पनि जे नगरपालिकाले दिएछ त्यो हामीले पाइरहेछौँ। आफ्नो जिल्लामा आएपछि आफ्नो जिल्लाको लागि यहाँ जस्तो क्वारेन्टाइनमा राख्ने व्यवस्था रहेछ त्यही अनुसार हामी नगरपालिकाको नियमअनुसार नेपाल देशलाई र आफ्ना छिमेकीहरूलाई हामी बचाउने र आफू पनि बस्ने यो तरिका हामी चाहिँ अपनायौँ। अनि अरू जिल्लामा पनि बसिदिएको भए राम्रो हुन्थ्यो। मैले भन्नुपर्दा आफ्नो व्यक्तिगत र यो देशलाई हामी आफ्नै बचाउनु हो भने हामी सबै जिल्लाहरूमा पनि बसिदिए राम्रो हुन्थ्यो। बसिरहेको छु, मलाई खुसी लागेको छ। यो मलाई मात्रै होइन, हाम्रो गाउँ समाजलाई पनि हो र 21 घरको पनि सबैले अब आफ्नो घरपालिकालाई पनि दुःख हुनसक्छ, अरूलाई पनि हुनसक्छ। त्यसैले अब गाविसले बसेर ठाउँमा बसेको छु, खुसी छ मलाई पनि होइन। अनि यहाँ हामीलाई सबै चिज मिलाएको छ, अब झुल मिलाएको छ, तन्नाइ मिलाएको छ, खाना पनि घरदेखि आउँछ, ठिकै छ। अब यहाँदेखि टेस्ट गरेर घर गयो भने अब आफूलाई पनि राम्रो, समाजलाई पनि राम्रो हो। त्यसैले अब बसिरहेको छु यहाँ। आउँदाखेरि आफ्नो घर परिवारमा सबैको सुरक्षाको लागि लघु क्वारेन्टाइनमा बस्ने भनेर हाम्रो वार्डले स्कुलमा राखिरहेछ। आज 11 दिन भयो। खानापिना अब वार्डले नै बेहोरे, आफ्नो समितिले नै बेहोरिरहेछ। खानापिना ठिकै छ भने खानाको व्यवस्था वन समितिले आफ्नो गाउँको वन समिति। सामुदायिक क्वारेन्टाइन सफल बनाउनका लागि नगर क्षेत्रभित्रका हरेक व्यक्ति, समूह, वर्डगर, शिक्षक, कर्मचारी, सामुदायिक वन सङ्घ संस्था लगायतको ठुलो भूमिका रहेको छ। सामुदायिक क्वारेन्टाइनको अवधारणाको विकास गर्ने र स्थापित गर्ने तिनै समुदाय हुन्। पढ्न गएको र विभिन्न कामको सिलसिलाले पनि गएको मान्छेहरू आउने क्रममा बढ्न थाल्यो र 4वटा नगर स्तरीय क्वारेन्टाइनले मात्रै पुग्ने नभइसकेपछि हामीले नगरमा भन्यौँ कि सामुदायिक क्वारेन्टाइन पनि बनाउनु पर्यो र त्यसको लागि अब जति सक्छ नगरपालिकाले पनि बेहोर्ने र त्योभन्दा बाहिर अन्य जुन कि खानपिनको लागि हेरदेख गर्ने र अन्य सुरक्षाको लागि हामी गाउँ समाजबाट पनि हेर्ने गर्छौँ र हरेक स्कुलमा क्वारेन्टाइन बनाउने भयो र कुनै सामुदायिक भवनमा पनि क्वारेन्टाइन बनाउने भयो र यस 12 वर्दी नगरपालिकाभित्र भएका धेरै स्कुलहरूमा क्वारेन्टाइन बन्यो र केही सामुदायिक भवनहरूमा पनि बन्यो। जुन घरको व्यक्ति त्यहाँ क्वारेन्टाइनमा बसेको छ त्यो घरकै आफ्नै घरबाट खाना पुर्याउने भन्ने भयो।
जब यो सामुदायिक क्वारेन्टाइन जब यो बनाउने भयो त्यसपछि सबै गाउँको वर्गरहरूदेखि लिएर गाउँको अन्य व्यक्तिहरूमा पनि यो चासो बन्यो। यो प्रत्येक गाउँ गाउँमा स्कुल छ, प्रत्येक गाउँ गाउँमै अब क्वारेन्टाइन बन्न लाग्यो र केही अब सामुदायिक भवनमा पनि बन्यो। त्यसमा को व्यक्ति को कहाँबाट आछ, कुन जिल्लाबाट आछ, कुन देशबाट आछ भनेर सबै व्यक्तिहरूको पनि चासो बन्न थाल्यो। जब यो सामुदायिक क्वारेन्टाइन हामी बनायौँ त्यो एकदम राम्रो प्रभाव पर्यो। समुदायले आफ्ना परिवारलाई बिहान बेलुका खाना पकाएर लैजाने र नगरपालिकाले पनि त्यहाँ बिछ्याउने चटाई, तन्ना, झुल, साबुन, सेनिटाइजका कामहरू, मास्कहरू दिएको छ। यसले एउटा सकारात्मक रूपमा र कम खर्चमा र समुदायले आफ्नो परिवारलाई आफै सुरक्षित गर्नुपर्छ भन्ने कुराहरू महसुस गरेर यसरी सामुदायिक क्वारेन्टाइन गरिएको छ। एउटा नौलो प्रयोग हो। प्रयोग गर्दाखेरि यसका राम्रा पक्ष पनि हुन्छन्। एउटा सकारात्मक पक्ष र नकारात्मक पक्ष धेरै जसो सकारात्मक पक्ष। यसले चाहिँ क्वारेन्टाइनमा बस्ने भाइ बहिनीहरूलाई राम्रो हौसला चाहिँ हुन्छ, उनको मनोबल बढ्छ। त्यसले गर्दाखेरि यो एकदम राम्रो छ भन्ने कुरो मलाई लाग्छ। क्वारेन्टाइन हामीले सञ्चालन गरिराखेका थियौँ र नगर क्वारेन्टाइन सञ्चालन गरिराख्दाखेरि हामीले सम्पूर्ण व्यवस्थापनहरू, खाना बस्न खाजाको समेत व्यवस्थापन नगरपालिकाले गरिराखेको सन्दर्भ थियो भने हामी चाहिँ सम्पूर्ण विद्यालयहरूमा क्वारेन्टाइन सामुदायिक रूपमा राख्दाखेरि त्यो लोड चाहिँ हामीलाई धान्न गाह्रो पर्ने स्थितिमा हामीले समुदायका व्यक्तित्वहरूलाई पनि हामीले सहयोग लिनुपर्ने र खाना चाहिँ समुदायकै व्यक्तित्वहरूले खुवाउनु पर्ने हुँदाखेरि हामीले त्यसलाई चिर्नका लागि, त्यो समुदायसँग बुझाउनका लागि अलि थप पहल कदमी लिनुपर्ने आवश्यकता हो र विशेष त हामी ती कुराहरू बुझाउन सकिसके पश्चात हाम्रो समुदाय साह्रै उत्साहित भइकन त्यसमा सहभागिता रहेको स्थिति पनि बन्यो। उसले एउटा निर्णय गरेर लिएर आयो र त्यो सामुदायिक क्वारेन्टाइनहरू स्थापना भइसकेपछि नगरपालिकाले मलाई पनि बोलाएर, पार्टीको प्रतिनिधिको हैसियतले मलाई पनि बोलाएर म 11वटै वार्डमा अनुगमन गर्न गएँ र अनुगमनको क्रममा अब यदाकदा एक दुई ठाउँमा सानातिना उहाँ नआउने त होइनन् विवादहरू, तर पनि यो जुन क्वारेन्टाइनको जुन अवधारणा है यो अहिले वास्तविक अहिलेको परिस्थितिको लागि एकदम उपयुक्त मलाई पनि लाग्यो। त्यो व्यवस्थापन गर्ने सवालमा अहिलेसम्म हामी खटिरहेका छौँ। रात अधरात सबै यहाँका कर्मचारी र हाम्रो कार्यपालिका समिति सदस्यहरू, सबै वार्ड सदस्यहरू, वार्ड अध्यक्षहरू सबै हामी खटिराखेका छौँ। जुन जो मान्छे आफ्नो ठाउँमा छौँ त्यो ठाउँबाट जति सकिन्छ त्यति हामीले पहल र प्रयास गरेका छौँ। अहिलेसम्म हामीले राम्रै 12 बर्दिया भनेको सबै बर्दिया जिल्लाका 8वटा स्थानीय तहभन्दा पनि धेरै जसो बाहिरबाट आउने मान्छेलाई रिसिभ गरेर तिनीहरूलाई अनि तुरुन्तै गाडी पठाएर ल्याउने क्रम र अनि उनीहरूलाई राहतको, उनीहरूको व्यवस्थापकपन सबै पाटोलाई हामीले त्यसरी मध्यनजर गर्दै त्यसको प्रयास गर्दै त्यसको सामना गर्दै त्यसको समाधान हामीले गरेका छौँ। नगर क्वारेन्टाइनको विकल्पमा नगरपालिकाले सामुदायिक क्वारेन्टाइन सञ्चालन गरेपछि आर्थिक भार कम हुनुका साथै बचत भएको रकमले स्वास्थ्य सामग्री खरिद गरेको छ। जुन चाहिँ तपाईँको हामीले क्वारेन्टाइनमा व्यवस्थापन गर्ने रकमबाट केही पैसा बचाएर होइन, हामीले चाहिँ आरडिटी परीक्षणको लागि चाहिँ तपाईँको आरडिटी किनियो। स्वास्थ्य सामग्रीहरू भनौँ न पिपिई, मास्क, सेनिटाइजर, ग्लोभ्सहरू, सर्जिकल मास्कहरू, सर्जिकल ग्लोभ्सहरूदेखि लिएर तपाईँको गन थर्मामिटरको कुराहरू छ देखि लिएर यी स्वास्थ्य सामग्रीमा हामीले चाहिँ केही पैसा खर्च नगरपालिकाले नै गर्यो होइन। त्यसो भएको हुनाले त्यो चाहिँ तपाईँको हामीले चाहिँ ठुलो सङ्ख्यामा सम्भवतः मलाई लाग्छ 5 नम्बर प्रदेशकै सबैभन्दा बढी चाहिँ क्वारेन्टाइनमा राख्ने भनेको बारबर्दिया नगरपालिका नै हो जस्तो लाग्छ र अहिले बारबर्दिया नगरपालिकाले सबैको चाहिँ तपाईँको आरडिटी गरेर पठाएको छ। उहाँहरू एकदम खुसी हुनुहुन्छ, ढुक्क पनि हुनुहुन्छ। त्यस भएको हुनाले हामीले केही बजेटहरू त्यो चाहिँ स्वास्थ्य सामग्री को खरिदमा खर्च गरेको अवस्था। यदाकदा सामुदायिक क्वारेन्टाइनको बारेमा आलोचना नभएका भने होइनन्, तर पनि पटक पटकको जिल्लादेखि प्रदेशसम्मको अनुगमनले सामुदायिक क्वारेन्टाइनको अवधारणालाई भने स्वीकारेको देखिन्छ। हाम्रो जिल्लामा एउटा 12 बर्दिया नगरपालिकामा जसले सबै मान्छेहरूलाई पढ्न गएका, अध्ययन गर्न गएका, लगायतका कामदारको रूपमा गएका सम्पूर्णलाई उहाँहरूले चाहिँ त्यो पालिकाले सामुदायिक क्वारेन्टाइन भनेर राखिएको छ। सामुदायिक क्वारेन्टाइनको अवधारणा त्यो
पालिकाले लिएको छ, जुन निकै राम्रो पनि छ। र त्यो गर्दाखेरि एउटा त सुरक्षा स्वास्थ्य को जुन मेन पावर चाहिने हो त्यो पनि थोरै समुदायको संलग्न भएको हुनाले सुरक्षाको हिसाबले पनि सहज भएको हामीले त्यो अनुगमन क्रममा देख्यौँ। र सामुदायिक क्वारेन्टाइनमा बस्दाखेरि उहाँहरूले चाहिँ आफ्नै घरबाट खाना बनाएर चाहिँ पालो सिस्टमले चाहिँ खाना पुर्याउने व्यवस्था गर्नुभएको छ। र यसै गरेर त्यहाँको सुरक्षा व्यवस्था चाहिँ त्यहीँको समिति, जनप्रतिनिधि र वर्गघर समाजसेवी लगाएर समिति बनाएर त्यसको रेखदेख, त्यसको व्यवस्थापन सबै गर्नुभएको छ। यसै गरेर मैले हाम्रो पालिका, हाम्रो जिल्लामा रहेका अन्य पालिकाहरूले पनि अहिले त्यो सामुदायिक क्वारेन्टाइनको अवधारणा ल्याइराख्नु भएको छ। म यो एकदमै प्रभावकारी र सबै संलग्न, सबैको रेखदेख हुने भएको हुनाले अन्य पालिकाहरूले पनि यसको अवलम्बन गर्नमा हार्दिक अनुरोध गर्न चाहन्छु। यसो गर्दाखेरि हामीलाई धेरै भार, आर्थिक भार पनि कम हुने र व्यवस्थित पनि हुने भएको हुनाले यो विधि मलाई प्रभावकारी लागेको छ। 5 नम्बर प्रदेशको सामाजिक विकास मन्त्रालयले प्रदेशभित्रका सबै स्थानीय तहलाई सामुदायिक क्वारेन्टाइनको अवधारणामा क्वारेन्टाइन बनाउनु पर्ने सुझाएको छ। संघीय सरकारले जारी गरेको क्वारेन्टाइनको वर्गीकरणमा सामुदायिक क्वारेन्टाइनलाई समेटेको छ। सामाजिक विकास मन्त्रालयले पनि सामुदायिक क्वारेन्टाइनको अवधारणालाई चाहिँ अगाडि सार्दै हाम्रा प्रदेशमा रहेका सबै स्थानीय तहलाई सामुदायिक क्वारेन्टाइनको अवधारणामा जानका लागि जसरी सर्कुलर गर्यो, वास्तवमा म धेरै खुसी भएको छु। हाम्रो नगरपालिकाले विकसित गरेको अवधारणालाई प्रदेश सरकारले नै त्यसलाई स्वीकार्दै सबैतिर यो अवधारणालाई कार्यान्वयनका लागि पत्र जो जारी गर्यो, यो वास्तवमा निकै खुसीको कुरा हो। लामो समयको लकडाउनका कारण देशभरको जनजीवन अस्तव्यस्त भएको छ। विशेष गरी दिनभरि काम गरेर साँझ बिहानको छाक टार्ने घर परिवारलाई दैनिक गुजारा गर्ने अप्ठ्यारो भएको छ। यस नगरपालिकाले पहिलो चरणमा करिब 2000लाई राहत वितरण गरेको थियो। दोस्रो चरणका लागि श्रमका लागि खाद्यान्न कार्यक्रम सुरु गरेको छ। नगरपालिकाले कार्यविधि नै बनाएर श्रमको लागि खाद्यान्न कार्यक्रम सुरु गरेको हो। श्रमिकको लागि खाद्यान्न कार्यक्रमले नगरपालिकामा हुने विकास निर्माणका काममा समेत सघाउ पुर्याउनेछ भने गरिब घर परिवार भोकै मर्नुपर्ने अवस्था भने आउने छैन। कार्यक्रम जो हामीले सञ्चालन गरेका छौँ, यसले दुईटा काम गरेको छ। एउटा अति विपन्न परिवारका श्रमिकहरूका लागि खाद्यान्नको जोहो भएको छ। जसो घरमा चुलो नबल्ने अवस्था सिर्जना भएको उहाँहरूको घरमा खाद्यान्न पुग्छ। अर्को कुरा, यो घरमा खाद्यान्न भइकन पनि राहत माग्न आउने खालको जो प्रवृत्ति छ त्यसलाई पनि निरुत्साहित गरेको छ। श्रम परिवारको घरमा मान्छे अपाङ्ग छ अथवा ज्येष्ठ नागरिक छ, ऊ आफै श्रम गरेर खाद्यान्न प्राप्त गर्न सक्ने अवस्थामा छैन, शारीरिक रूपमा ऊ कमजोर छ भने हामी त्यस्तो परिवारहरूलाई हामी सिधै खाद्यान्न घरमा पुर्याइदिन्छौँ। कोरोना सङ्कटबाट नगरवासीलाई सहज बनाउनका लागि 12 बर्दिया नगरपालिकाले विविध योजनाहरू ल्याउने तयारी थालेको छ। बर्दिया जिल्लामा नै कोरोना सङ्क्रमण देखिन थालेपछि 12 बर्दिया नगरपालिकाले प्राथमिक स्वास्थ्य केन्द्र मगरागाडीमा आइसोलेसन तयार गरेको छ। आइसोलेसन खास गरिकन अब हाम्रो नगरपालिकामा अलि पहिला लकडाउन सुरु भएपछि नेपालका विभिन्न जिल्लामा काम गर्न गएका श्रमिकहरू फर्किनुभयो एक चरण। अहिले चाहिँ यो पछिल्लो चरणमा चाहिँ भारतमा गएका हाम्रा नगरका श्रमिकहरू फर्किने क्रम चलिरहेको छ। अब उहाँहरूको PCR जाँच हुने क्रम चलिरहेको छ।
अहिलेसम्म सबैको नेगेटिभ आएको छ, खुसीको कुरा। तर पोजिटिभ आएको खण्डमा उहाँहरूलाई राख्नका लागि हामीले आइसोलेसन कक्षको निर्माण गरेका छौँ। हाम्रो प्राथमिक स्वास्थ्य केन्द्र मगरागाडीमा हामीले 10 बेडको आइसोलेसन वार्ड निर्माण गरेका छौँ। त्यहाँ सीसी क्यामेराहरू निर्माणदेखि लिएर बेडहरू, साउन्ड सिस्टमदेखि लिएर सबै टोयलेट बाथरुमहरू भित्रै सम्पूर्ण सुविधाहरू भित्रै उपलब्ध गर्ने गरी हामीले त्यहाँ व्यवस्थापन गरेका छौँ। र हाम्रो पिएचसीको डाक्टर साहबको नेतृत्वमा एउटा 4 सिफ्टमा ड्युटी रहने गरी डाक्टर साहबको नेतृत्वमा ड्युटी ग्रुपहरूको रुटिन समेत हामीले बनाइसकेका छौँ। त्यस कारणले अब हाम्रो नगरमा कसैको पनि कोरोना पोजिटिभ आएको खण्डमा हामी उहाँहरूलाई आइसोलेसनमा सुरक्षित राखेर उहाँहरूको स्वास्थ्य उपचार सम्पूर्ण कुराहरूको व्यवस्थापन हामी गर्न सक्छौँ। कृषिमा मलबिउको सहज उपलब्धताका साथै अन्न उत्पादनमा वृद्धि गर्न बाँझो जग्गामा खेतीको योजना अगाडि सारेको छ। शिक्षा क्षेत्रमा विद्यार्थीहरूका लागि रेडियो कार्यक्रम र पाठ्यपुस्तक वितरणका कार्यक्रमहरूको सुरुवात गरेको छ। लकडाउनको पिरियडमा स्कुलहरू सबै बन्द छन्, स्कुलहरूले रिजल्ट प्रकाशित गरिसकेको छ। तर हामीले अब यो बिचको पिरियडमा लकडाउनको पिरियडमा विद्यार्थीहरूलाई शिक्षण क्रियाकलापमा र शिक्षक साथीहरूलाई कसरी सामाजिक दूरी कायम गरेर अगाडि बढाउन सकिन्छ भनेर पनि नगरपालिका सजग छ। अहिले हामीले शिक्षा मन्त्रालय, मानव स्रोत विकास केन्द्रले यो निर्माण गरेको एउटा किताब लकडाउनकै अवस्थामा घरमा अभिभावकले र विद्यार्थीले गर्ने क्रियाकलाप सहितको जुन 4वटा किताब छ, पूर्व प्राथमिक कक्षा 1, कक्षा 2, कक्षा 3 त्यो हामी वितरण गर्दैछौँ। त्यसै गरेर हाम्रो कक्षा 4 देखि कक्षा 10 सम्मका विद्यार्थीहरूलाई विषयगत अनुसारका शिक्षकहरूले एफएमबाट, दूर शिक्षाको माध्यमबाट एफएमबाट पढाउने क्रियाकलाप पनि सञ्चालन हुँदैछ। पाठ्यपुस्तकको लागि सामाजिक दूरी कायम हुने गरी हामी पाठ्यपुस्तक व्यवस्थापन गर्दैछौँ। घर घर विद्यार्थीको हात हातमा पुर्याउने व्यवस्थापन गर्दैछौँ। जो आइसिटी लगायतका व्यवस्थापन भएका स्कुलहरूले पनि यो अहिले फेसबुक ग्रुप सिर्जना गरेर पनि उहाँहरू गरिरहनु भएको छ। हामीले प्रत्येक विद्यालयका विषयगत शिक्षकहरूलाई, विशेष गरेर माध्यमिक सञ्चालन भएका विद्यालयका शिक्षकहरूलाई सिम वितरण गरेका छौँ। शिक्षक विद्यार्थीलाई ट्र्याकिङ गर्नको लागि कार्यक्रम सञ्चालन गरेका छौँ। त्यसै गरेर हामीले यो माध्यमिक विद्यालयका शिक्षक साथीहरूलाई प्रति महिना 500 को दरले हामीले रिचार्ज गरिदिएका छौँ। उहाँहरूले भोइस प्याक लिएर विद्यार्थीलाई ट्र्याकिङ गर्नको लागि उहाँहरू त्यसमा लागिरहनु भएको छ। र यो लकडाउन सामाजिक दूरी कायम गर्ने गरी स्कुल विद्यार्थीहरूले कसरी घरभित्र आफ्नो शिक्षण क्रियाकलापलाई सजगता अपनाउन सकिन्छन् भनेर हामी त्यो अनुसार अगाडि बढिरहेका छौँ। अब कोरोना कहरको बेलामा जनतालाई सुरक्षित बनाउनका लागि र उनीहरूको सहज जीवनयापनका लागि बाराबर्दिया नगरपालिका अहोरात्र खटिएको छ। यस्तो सङ्कटको घडीमा नगरवासीलाई सङ्क्रमणबाट जोगाउन र जीवनयापनलाई सहज बनाउनका लागि नगरपालिकाले गरेको कार्य प्रशंसनीय छ। आउनुहोस्, सम्पूर्ण नगरवासीहरू नगरपालिकाको यस प्रयासलाई सफल पार्न तपाईँ हामी सबैले हातेमालो गरौँ।